हाई एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो करेसाबारीमा जाँदैछु। मेरो सानो मिनी करेसाबारीमा त्यहाँ चाहिँ एकदम धेरै लटरम्म खोर्सानी डल्ले खोर्सानी फलेको छ अनि काँक्रो पनि कति धेरै फलेको छ। आउनुहोस् म तपाईँलाई भने मेरो मिनी करेसाबारीमा लिएर जान्छु है। हजुरहरू पनि सँगै जाऊँ। मेरो चाहिँ मिनी करेसाबारीमा यसरी फुलहरू पनि फुलेको छ। म तपाईँलाई यसरी फुल देखाएको छु। यो फुलहरू पनि फुलेको छ यसरी हेर्नु न। अनि यो खुर्सानी यस्तो भएको छ। मेरो मिनी बारीमा चाहिँ यस्तो धेरै खुर्सानी फलेको छ। यो हेर्नुहोस् यो खुर्सानी यो कति पिरो होला, केही हालेको छैन। फेरि मेरो आफ्नै मैले केही मल चलाएको छैन, आफूले यसरी रोपेको छु। खोइ यो बकेट यो चाहिँ बकेट यो खुर्सानी यति खुर्सानी अनि मैले तपाईँलाई भनेको थिएँ नि खै त बाबु काँक्रो पनि लटरम्मा फलेको छ भनेर। यही हो मेरो काँक्रो लटरम्मा भनेको चाहिँ यति एउटा काँक्रो फलेको छ। तर जे भए पनि होइन, खुसी त मान्नै पर्यो आफूमा जे फलेको छ त्यसमा। अब अरूको लटरम्मा फलेको छ भनेर चोर्न जाने कुरा भएन। आफ्नोमा यही हो लटरम्मा, सम्झिने पानी छम्किने। यस ल यही हो मेरो करेसाबारीको लटरम्मा यो काँक्रोको बोट यही हो। तर खोर्सानी चाहिँ अहिले राइट नाउ नभए पनि अलि दिनपछि खोर्सानी चाहिँ हुन्छ। यो डल्ले खोर्सानी चाहिँ फलेको छ। तपाईँलाई पनि डल्ले खोर्सानी मिठो लाग्छ भने चाहिँ मलाई भन्नु होला, म पठाइदिन्छु हजुरहरूलाई। यहाँ पनि यत्रो ठुलो दामी भएको छ। यो पनि यहाँ चाहिँ अर्कै खोर्सानी फलेको छ है गाइस। यो चाहिँ मेरो फुल फुलेको छ। आउनुहोस् चौबिता आउनुहोस् किनेर रोपेको यत्रो ठुलो भएको छ। हेलो गाइस, फाइनली मैले चाहिँ करेसाबारीबाट खोर्सानी र काँक्रो पनि टिपेर ल्याइसकेको छु। यही हो मेरो काँक्रो अनि यो खोर्सानी। यतिमै चित्त बुझाउनु पर्यो, के गर्नु भने। ल गाइसहरू हजुरकोमा पनि के फलेको छ मलाई देखाउनुहोस् है यसरी नै।